दर्शकबिन गत कार्तिक 12 गते जुन ठिमी स्थित एकदमै गाह्रो अवस्थामा बाटोमा सुतिरहेको बेला बिरामी धेरै हुनुहुन्थ्यो उहाँलाई मैले उद्धार गरेको थिएँ बाबुराम उद्धार गरिसकेपछि आफ्नो घर आश्रम डोलेश्वर स्थित उहाँलाई हस्तान्तरण गरिएको थियो उहाँ गएर दुई दिन तिन दिनमा मैले फलोअप रिपोर्ट पनि गरेँ उहाँको एकदमै आँखा उज्यालो अनुहार चम्किलो भइरहेको अवस्थामा भेटेको थिएँ त्यसपछि उहाँ एकाएक कमजोरी पर्नुभयो बिरामी हुनुभयो र अचानक भक्तपुर अस्पतालमा पुर्याइयो र अस्पताल पुर्याउँदा पुर्याउँदै उहाँलाई डाक्टरले मृतक घोषणा गरिदियो दुःखको कुरा दर्शकबिन केही समय अगाडि यद्यपि हामीले उहाँलाई भेटाउँथ्यौँ भने सायद उहाँलाई बचाउन सक्थ्यौँ होला उहाँको आफ्नो घर खुलेर भन्न सक्नुभएको छैन र उहाँको भिडियो हामीले राखिदिएका छौँ जो कोहीले उहाँलाई चिन्नुहुन्छ उहाँको परिवार समक्ष पुर्याइदिनु होला उहाँको मृत्यु 2079 साल 7 महिना 23 गते कार्तिकको भक्तपुर अस्पताल स्थित भएको छ र उहाँको परिवारले आफ्नो आफन्तको मृत्युको कुराहरू बुझ्न यद्यपि चाहनुहुन्छ भने स्क्रिनमा मेरो नम्बर पनि राखिदिएकी छु र प्लस आफ्नो घर आश्रम डोलेश्वरको नम्बर पनि यहाँ छ सम्पर्क गरेर उहाँको बारेमा विस्तृत जानकारी लिन सक्नुहुनेछ सक्दो भिडियोलाई सेयर गरिदिनुहोला किनकि अब आफ्नो छोरा दुईवटा छोराछोरी छन् भन्ने बताउनुहुन्थ्यो तर छोराछोरीको नाम र श्रीमतीको नाम चाहिँ उहाँले बताउनु भएन बताउन सक्ने कन्डिसनमा हुनुहुन्थेन बाबुराम गुरुङजी अहिले स्वर्गवास भइसक्नु भएको छ उहाँको आत्माले शान्ति पाओस् उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ यसै प्रकृति फिल्म्स एन्ड मिडिया फ्यामिली साथसाथै आफ्नो घर आश्रमका सबै प्रभुजीहरू र आफ्नो घर आश्रम फ्यामिलीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जुन आज बाटोमा धेरै नै अलपत्र परेर बस्नु भएको थियो हिजो सायद नगरपालिकाले लगेर कता फ्याँकिदिन्थ्यो केही गर्थ्यो थाहा थिएन तर उहाँलाई एकदमै आफ्नो आत्मसम्मान सायद उहाँलाई सम्मानसहित पशुपति आर्यघाटकोमा उहाँको अन्तिम संस्कार भएको छ र भिडियोलाई सक्दो सेयर गरेर उहाँको आफन्तसम्म पुर्याइदिनु हुन म फेरि पनि विनम्र अनुरोध गर्दछु हस्त धन्यवाद दर्शकबिन नमस्कार म आज एकदमै दुःखदको खबर हजुरहरूलाई सुनाउन बाध्य छु जुन मैले अस्ति ठिमीबाट उद्धार गरेर आफ्नो घर आश्रममा मैले पठाएको थिएँ उहाँ आज अचानक बिहोस भएर चाहिँ उहाँको उपचारको क्रममा भक्तपुर अस्पताल ल्याउँदा ल्याउँदै
भक्तपुर अस्पतालले उहाँलाई मृत घोषणा गरिदिएको छ र विस्तृत जानकारी म यहाँ कसैसँग लिन चाहन्छु। यो आफ्नो घर आश्रमको गाडी हो यो। को बोल्नुहुन्छ? थोरै के भएको थियो उहाँलाई चाहिँ? दाई नमस्कार, के भएको थियो उहाँलाई चाहिँ दाई? हजुर ए बिहानसम्म खाना खाइराख्नु भएको थियो? हजुर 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 अनि जुन भक्तपुर अस्पतालले चाहिँ के भएको, केही उद्योग कि अथवा एक्कासी मृतक भएपछि त कुरै सकियो नि होइन? रिपोर्ट केही आएको छ? मेडिकलले के गर्न सक्नुहुन्छ त्यो चेक गर्दा उहाँको जिरो त्यति मात्रै भए। अनि यो अब कहाँ लानुहुन्छ दाह संस्कारको लागि? पशुपति। अनि यसको दाह संस्कार चाहिँ कसले गर्छ भएको चाहिँ? उहाँको हामी चाहिँ आश्रमको भएर उहाँको पशुपतिमा पनि मारुति सेवा समितिको तर्फ हुन्छ। हजुर उहाँको चाहिँ अब हामीले त्यहीमै दाह संस्कार गरिन्छ भनौँ। हल्का उहाँलाई अब सेतो कपडा काट्रो यस्तो कपडा किन्नु मात्रै पशुपति छ। ए ए ए भनेपछि अहिले पशुपति लाँदै हुनुहुन्छ? सिधै लानुहुन्छ? सिधै जान्छ। एकदम दुःखको कुरा लिन पनि हामी नै गएको थियौँ है दाई, हजुरै जानुभएको थियो है? तिमीबाट उतार गर्नु? हजुर तिमीबाट गरे हो। दुई हप्ता अलि भएको छैन कि, त्यस्तै एक हप्ता क्रस भयो होइन, 10 दिन भयो है, त्यस्तै भयो होला। अब घर कहाँ हो हजुरले लगिकन? केही पत्ता केही लाउनु भएको छ उहाँको? अर्को सूचना त थाहा छैन, उहाँको आफ्नो मान्छे कोही पनि भेटेको पनि छैन। हजुर ओखलढुङ्गा पूर्व भन्नुहुन्थ्यो होइन? कोहीसँग भएको छैन है। उहाँले श्रीमती छन्, त्यस पछाडि छोराछोरी एकजना छोरा एकजना छोरी छन् भन्नुहुन्थ्यो, तर श्रीमतीको नाम लिने बित्तिकै उहाँ चाहिँ अलिकति रोए जस्तो त्यस्तो गर्नुभएको थियो कि। अब घरको के छ परिस्थिति, कस्तो हो, के निस्किनु भयो त्यो त थाहा भएन। अब भनेपछि अब आज उहाँलाई चाहिँ उहाँको नाम पनि प्रष्ट थाहा भएन हामीलाई है? उहाँको नाम थाहा छ, के भन्नुभएको? बाबुराम के? बाबुराम गुरुङ? बाबुराम गुरुङजी, अब आज यस्तो अवस्थामा चाहिँ हामीले पशुपति लाँदैछौँ, उहाँ मृतक घोषणा गरिदिइसकेको छ भक्तपुर अस्पतालले। सकेसम्म हामीले छिटो भेटाएको भए सायद बचाउन सक्थ्यौँ होला। र जो कोहीले बाबुराम गुरुङलाई हामीले फेसबुकमा फोटोसहित हालिदिनेछौँ, चिन्नुहुन्छ यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला। यो नम्बरमा कन्ट्याक्ट गरेर चाहिँ उहाँलाई केही विस्तृत जानकारी लिन सक्नुहुनेछ। आफ्नो घर आश्रमको गाडी हामीले चाहिँ अब यति नै न्युज हजुरहरूलाई दिन सक्छौँ। योभन्दा विकल्प हामीसँग केही पनि छैन, उहाँको डिटेल केही पनि थाहा छैन। उहाँको फोटोसहित हामीले यो भिडियो राखिदिन्छौँ र जो कोहीले चिन्नुहुन्छ भने सक्दो सेयर, भिडियोलाई सेयर गरेर उहाँको घरसम्म उहाँको परिवारसम्म यो खबर पुऱ्याइदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। अनुहार हेर्नु मिल्दैन होला है? मिल्छ, अनुहार देखाइदिनु। खबर हजुरहरूलाई सुनाउन बाध्य छु, जुन मैले अस्ति टिभीबाट उद्धार गरेर आफ्नो घर आश्रममा मैले पठाएको थिएँ। उहाँ आज अचानक बिहोस भएर चाहिँ उहाँको उपचारको क्रममा भक्तपुर अस्पताल ल्याउँदा ल्याउँदै
भक्तपुर अस्पतालले उहाँलाई मृत घोषणा गरेको छ र हजुर अनि जुन भक्तपुर अस्पतालले चाहिँ के भएको केही उद्योग कि अथवा एक्कासी मृतक